म एउटा सानो टिप भन्छु है, मेरो जिन्दगीमा बितिरहेछ नि त। भिडियोलाई स्क्रोल नगरेर है, राम्रोसँग सुनिदिनु होला होइन। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला है। हुनसक्छ अब कसैको जिन्दगीमा म्याचिङ हुनसक्छ, अब कसैको जिन्दगीसँग रिलेटिभ हुनसक्छ होइन। बट अब सानो कहानी जस्तो भनौँ होइन, कहानी त होइन बट एउटा कुरो जस्तै हुन्छ नि। अब एउटा छोरो मान्छे एउटा छोरी मान्छे पनि भनौँ, अब एउटा प्राय घरमा जान्छ मानौँ, साथी पनि होइन, साथी घरमा आफ्नो मान्छे घरमा जान्छ कि ऊ केही कामले गएको हुन्छ होइन। अनि ऊ चाहिँ बिहानदेखि केही पनि खाएको हुँदैन, ऊ भोकै जान्छ, उहाँ पुग्छ अनि उहाँ पुग्दाखेरि चाहिँ उहाँ एकदम सबै फिट हुन्छ क्या, खानापिना खाइरहेको हुन्छ, सब ठिक छ होइन मानौँ। अनि उसले सोध्छ क्या, ए कहाँ जानु लाग्यो त होइन, के छ ठिक छ नि, ठिक छ के, अनि खानापिना भयो, अनि मैले भन्छु भइसक्यो, ए आएन खाना भन्छ उसले, होइन भइसक्यो भने खाइसक्यो टन्न छु भने, बिहानै खाएको अहिले पेट नि घटेकै छैन क्या, सबैले भन्छ यस्तो होइन, घटेकै छैन भन्छ, ल ठिक छ उसले खाना लाग्छ होइन। त्यस्तै भइरहेछ कि मेरो जिन्दगी, सबैको जिन्दगी यस्तै भइरहेछ होइन। प्रगति केही छैन, बट कसैले सोध्छ क्या, के छ केटातिर जिन्दगी, के गर्दैछस्, तेरो लक्ष्यहरू कहाँ पुग्यो, सपनाहरू कहाँ बबाल छ क्या होइन भन्छ कि उसले। म चाहिँ निरन्तर दिइरहेको छु होइन, म लागिरहेको छु है, आफ्नो सपनाको बाटोमा छु, ठिक छु, मलाई एकदम राम्रो छ, तर प्रगति केही पनि छैन। सायद जिम्मेवारीले थिचेर हो कि समयले हो होइन, भन्न सकिँदैन। सबैको घरको परिस्थिति कसैले बुझेको पनि हुँदैन, कोही मिडल क्लास फ्यामिली पनि हुनसक्छ, आफूलाई केही कुराले कमी भएर पनि उसले त्यो ठाउँमा नपुगेर पनि त्यस्तो गर्न बाध्य हुन्छ। त्यस्तै चल्दैछ कि हामीहरूको जिन्दगी है, सबैको जिन्दगी भनौँ, अब कोही कोहीको नभए पनि धेरै जस्तोको जिन्दगी। त्यहीहरू कस्तो लाग्यो होइन, थोरै चाहिँ यो चाहिँ मेरोमा चाहिँ बितिरहेको हुनाले चाहिँ मैले यो कुरा भनेको, कस्तो लाग्छ होइन, कमेन्ट गर्नु।